फेरि रुक्नु न गाउँ घरमा मै पार्ने मजा नि कस्तो मजा मै रोटी खाँदा नि मक्खन निकालिसक्नु भयो मक्खन बनाइयो आज यस्तै रहेछ प्रोसेस यी अब दार चुल्हामा छौँ हामी अङ्कल होइन दार चुल्हामा छौँ फोटो खिच्ने कति समय लाग्छ यो घ्यार घ्यार गर्न एक घन्टा लाग्छ एक घन्टा घ्यार घ्यार गर्ने मसिन पनि लिएको छु मसिन किन प्रयोग नगर्नु भयो त यो मै बनाउने बिन्नु ठुलो भइहाल्छ कति म घ्यार घ्यार गर्नु भएको म त सुतिरहेको थिएँ त म त सुतिरहेको थिएँ मम्मीले घ्यार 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 गर्नुभयो हामी यहाँ दार चुल्हामा छौँ म हेल्प गर्छु तपाईँलाई घ्यार घ्यार यहाँ सुतिराख्नु भएको छ अर्जुन सर के गर्नुपर्छ आमा यहाँ त यसमा हाल्नुपर्छ त्यसपछि पानी हालेर पसाल्नुपर्छ दुध होइन यो अहिले दुध होइन दुधबाट दही बने त्यही त दुधबाट दही बन्छ दही बने जमेर त्यसपछि मही बन्छ के हाल्नुपर्छ के हाल्नुपर्छ यसो घोलेको घोलेको गर्नु पऱ्यो त्यसपछि घिउ बन्छ ए मही छुट्टै घिउ छुट्टै ल कति हाम्रो साथीहरूलाई थाहै छैन घिउ कसरी बन्छ भनेर आज हामी दार चुल्हाबाट तपाईँलाई देखाउँदैछौँ भर्खरै उठेको मुख पनि धोएको छैन त्यसको लागि सर यहाँ मम्मीले सुतिरहेको थिएँ कि घ्यार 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 गर्यो भनेर यसो हेर्दाखेरि भिडियो भइहाल्यो धेरैले बुझ्नुहुन्न होला नेपाली बोल्न आउँदैन नि मम्मी है मलाई त नेपाली बोल्न आउँदैन तर बोल्नुहुन्छ तपाईँले खालि बोल्छु तिमीसँग बोल्नलाई रहर लाग्छ म त बुझ्छु मलाई बोल्न आउँदैन नेपाली न त के कति धेरै पो बोल्नुहुन्थ्यो मम्मीले म धेरै बोल्थेँ नेपाली बोल्न आउँदैन अङ्कल कति राख्नु भएको छ है पानी नै हाल्नुपर्छ हाल्नुपर्छ तातो पानी चाहिन्छ महीबाट घिउ बन्न लागेको छ अब महीबाट घिउ बन्ला दहीबाट दहीबाट मही महीबाट घिउ बन्छ के हो तपाईँ यार उठ्नु भयो यहाँ हामी त यहाँ धेरैको जिज्ञासा छ नि त कसरी दुधबाट दही मही बन्छ घिउ कसरी बन्छ भन्ने जिज्ञासालाई आज हामी प्रमाणित गर्दैछौँ यस्तो हुन्छ तपाईँ यस्तो त मजाहरू छ है हाम्रो लाइट कता छ म उज्यालो बनाउँछु है लाइट बालेर अब सर उज्यालो भइहाल्यो के हुन्छ के के हुन्छ अङ्कल उठ्नु भयो के हो अङ्कल यहाँ देखाइहाल्छु अङ्कललाई म त बिहान बिहान सुतिरहेको ठाउँमा के भन्नुभयो अङ्कलले दहीबाट घिउ होइन कि मक्खन निकल्छ मक्खनबाट फेरि तताएर घिउ बन्छ कि त्यो मक्खनलाई तताएर घिउ नौनी भन्छन् यहाँ गाउँघरतिर नौनी फेरि तताएर घिउ बन्छ अङ्कलले अलिक मजाले प्रष्ट बोल्नुहुन्छ नेपाली त्यही भएर बुझ्न सजिलो छ तर टिपिकल अन्टीले बोलेको झन् मिठो हुन्छ सुन्दा त मैले के गर्नुपर्छ भन्नुहोस् है मैले पनि तपाईँलाई सहयोग गर्नु पऱ्यो एक्सर्साइज खतरा हुन्छ एक्सर्साइज पनि हुने मै पनि भन्नु म गरौँ अब लाउनुहोस् यो त फर्स्ट टाइम हो मैले म तातो पानी ल्याउँछु अब यहाँ गोडो लाउने ए यहाँ गोडो लाउने म अल्गो छु नि त त्यही भएर यसरी ल है अहिले छोटो भयो ठुलो मान्छेको लागि अलि लाउनुहुन्छ ए अँ ठिक्क भयो त्यो त्यो यहीँ यहीँसम्म पुगाउने के यसरी हो फेरि फेरि रुक्नु न यो मिलाएर जान्छ कि यसकै साइडबाट त्यो लगाउने यसको साइडबाट यो
मम्मीले गरे छोटो उहिले छोटो नै मिलाउँछ जति छिटो जोडले तान्दा नि फरक पर्दैन ए जति छिटो भयो त्यति छिटो हुन्छ ए ल ल तर बिस्तारै गरौँ म त के घ्यार घ्यार गर्छ अनि उठेँ अङ्कल तलतिर पो किचनतिर पो केही बनिरहेछ कि भनिन्छ यस्ता हेर्छु त मम्मी त घ्यार घ्यार गरिराख्नु भएको छ अनि भिडियो हानि हात थाकिहाल्दैन हामी चल्दैन तर यो मैले ठिक गरिरहेछु मैले बुढी पाल्न सक्छु जस्तो छ घिउ पार्ने हो आमा धेरै आज त घिउ यति यति आउँछ धेरै आउँछ अहिले हेर्नु न त्यो नौरी निस्किन्छ क्या त्यो आज मक्खन आउँछ मक्खन बढिया आउँछ आज त मक्खन घिउ कसरी आउँछ हामी सबै देखाउँछ आज देखाइदिन्छु देखाइदिन्छु कस्तो रमाइलो होइन बाबु धेरै राम्रो एक्सर्साइज गाउँघरमा मही पार्ने मजा नि कस्तो मजा मही रोटी खाँदा नि त्यहीबाट थाहा हुन्छ हो तपाईँलाई इन्द्रनीतिर लानु पर्ला हाम्रो कृष्ण राईको सोतिर ट्याक्कै मिलाउनु अब त्यहाँ गयो भने गइन्छ होला अब अर्जुनलाई उतै बसाल नि आजीबाबुको बिहे भयो भने बुहारी र बाबुलाई यतै राख्ने ए बुहारी लिएर दाँतो लाउनु के छ त अब खै अब बुहारीलाई सोध्नुपर्छ तर म त आइहाल्छु त बुवा त्यही त मम्मी डेडीलाई अर्जुनको जिम्मा लाउने यहाँको मम्मी डेडी काजीको जिम्मा ए ठ्याक्क चेन्ज गर्नु पऱ्यो होइन ल है त ठिक छ तपाईँहरूलाई त काठमाडौँ लानुपर्छ काठमाडौँ अङ्कल त धेरै घुम्नु भयो होला है अन्टी जानु भएको छैन अन्टीलाई नै तिनचोटि काठमाडौँ कहाँ कहाँ घुम्नु भयो छैन गम्भीर भएर आँखा बुझेर ए अब यहाँ दार्चुलाको एयरपोर्ट खुल्यो भने प्लेनमा उड प्लेनमा जाने ए त्यो कहिले खुल्छ कहिले पाँच छ वर्ष लाग्छ अनि लिएर सिकालेर बुझाएन आमाले महिनाको दिनको यसरी घिउ पारेर कति पैसा कमाउला मम्मीको छुट्टै बिजनेस गर्नुपर्छ एउटा गाई खोजे त मलाई बिजनेस पुगिहाल्छ नि काठमाडौँमा गाउँसल्ला भए एक गाई त म पालिसक्छु म आउँदाखेरि एक एक केजी घिउ लिएर आउँछ अरू केही छैन मसँग ठुलो छ नि मन धन छैन मन छ मन भए धन पनि पुग्छ मन भएपछि धन हुन्छ काफीको काठ हो त्यो सालको त्यो गिटीको अर्कोवाला सान्नको कुन राम्रो छ सबभन्दा राम्रो त्यो र सान्नु हुन्छ यो सालको कामचाला मात्रै हो म दही पनि राम्रो केही बन्दैन यसमा यसमा राम्रो छ त्यसमा र सान्नकोमा दही राम्रो बन्छ यो भाडा नि अब किनेर होला किनेर त्यसको 8-9-10-12 हजार पर्छ यसको दही बनाउन मही बनाउन मही बनाउन घिउ पार्न त गाह्रो हुन्छ 14 हजारको भाडो पर्दो रहेछ यो भयो कि अब त मक्खन मक्खन भयो होला ल भयो त अब म त बुढिसकेँ अब बुढो भइसक्यो छैन कहाँ बुढो धेरै बुढो भइसक्यो म त अब छैन बुढा भएको अनि अङ्कल चाहिँ बुढा नहुने तपाईँ चाहिँ तपाईँ मात्रै बुढा हुनुहुन्छ बुढा भाषा छ तपाईँ मक्खन हुनुहुन्छ आज त मक्खन गर्छु म अब भइसक्यो भयो अब त्यो मक्खन यो अब यो मही तली छ अब यो यो मसिन पुछेर यो निकाल्नु पर्छ भाँडामा अहिले निकाल्यो अब निकालिहाल्छु
उठेर देखाउँछु है त के कस्तो प्रगति भएछ प्रगति विवरण अङ्कल दही खाए धकधकी हुन्छी गेले हिक लागि काजी बाबुले मेहनत गरेर छाइ बनायो बनेन दिक लागि बनेन भने दिक्क लाग्दैन ल ल यस्तो मिठो गीत त यो गीतै हो कि अङ्कलले बनाउनु भएको भर्खर ठाउँको ठाउँ ठाउँको ठाउँ इन्द्रिणी हेरेर जानेको अङ्कल होइन होला पहिला नै जान्नुहुन्थ्यो अङ्कलले इन्द्रिणी नहुँदा पनि यो म यो मक्खन थियो यो मक्खन मक्खन है यो अब निकाल्नु पर्छ यो मसिन पुसेर त्यो उताको मही त्यो तलीको मक्खनबाट घिउ बन्ने यो मक्खन तताएर घिउ बन्छ अब हात धोएर निकाल्छु बिहान बिहान खतरा एक्सर्साइज हुन्छ यो बक्सरहरू चाहिँ यस्तो हान्छ नि यस्तो टाइपको हातले दुइटा हातले त्यस्तो एक्सर्साइज पर्सि पनि बनाउनु पर्छ पर्सि पनि बनाउँछु मेरो ड्युटी नै भयो अब त राम्रो बनाउँदो रहेछ नि आमा ल ठिक छ पर्सि त मेरो काम छ मक्खन बनाउने घिउ बनाउने कसलाई घिउ चाहिन्छ मक्खन चाहिन्छ मलाई भन्नु छ व्यापारमा गर्नुपर्छ क्या आमा सम्पर्क नम्बर स्क्रिनमा राख्नुपर्छ क्या ए यो मक्खन हो यो मक्खन हो त्यो भित्र यस्तो पो हुन्छ त्यो लट्ठीको होइन यो नि मसिनै पर्छ अङ्कल के फुटबल हेर्दै हो ल ठिक छ कति लिटर यहाँ दुध हालेको हामीले आमा यहाँमा त हालेको 4-5 लिटर दुध बढी हालेको 4-5 लिटर है अब मक्खन गाड्छु गाड्नुहोस् गाड्नुहोस् आमा मक्खन मक्खन गाड्ने बेला त झाँक्री जस्तै काम्नु हुँदो रहेछ मम्मी त ए अँ किन हो त्यस्तो झाँक्री जस्तै काम यो लानलाई हो ओहो बाक्लो हुँदो रहेछ त है त्यति हो मक्खन यति आयो है मक्खन निकालिसक्नु भयो यो मक्खन अब घिउ बनिहाल्यो अहिले तताए पनि घिउ बनिहाल्यो यस्तो छ त आजको हाम्रो मक्खन बनाउने काम आधी घन्टा पो खिचेछ त यहाँ फुटबल हेर्दैछौँ हामी यसरी अङ्कललाई मनपर्छ होइन अङ्कल फुटबल गेमहरू पनि मनपर्छ गीतहरू पनि गाउनुहुन्छ गीतहरू हल्का सुनिन्छ गाउनु भन्दा पनि मक्खन बनाइयो आज यस्तै रहेछ प्रोसेस यी अब दार चुल्हामा छौँ हामी अङ्कल होइन दार चुल्हामा छौँ मौसम राम्रै भिडियो भयो है आमा ठिकै छ जङ्गलमा गएर घाँस काटेर ल्याउँछु खाना पकाउने बुवाले बुवाले खाना बनाउने हो बुवा अब बनाउने मम्मीले के बनाउनु खाना के खाने हो हामी त दाल भात पछि भइहाल्छ अरू केही छैन भातै खाने हो दाल भातै खाने अङ्कलले मेरो आज भात बनाएको नि यसो खिचिराख्नु पऱ्यो सम्झना सबैलाई बाई बाई यस्तै भयो आजको रमाइलो यो हाम्रो दार्चुलाको ब्लग कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला अब पर्सि पनि पर्सि पनि बनाउँछौ अरू के कुरा हुन्छ सबै कुरा देखाउँछौँ हामी है मम्मी मम्मी ल बाई भनिदिनुहोस् ल अङ्कल काजी बाबु हाय हाय।